imagekhabar.com। कञ्चनपुरको कृष्णपुर एक स्थित खारखोला र ओदाली खोलामा पुल बनाउनका लागि 2073 भदौ 17 गते थेगिम गाल्वो जेबी कैलालीसँग ठेक्का सम्झौता भएको थियो। बङ्क नायल बुडर सडक खण्ड अन्तर्गत पर्ने निर्माणाधीन पुलको सम्झौता अवधि 2074 फागुन 15 सम्म मात्रै थियो, तर समय सीमामा नागेर एक वर्ष बितिसक्दा पनि हालसम्म खारखोलामा 60% र ओदाल खोलामा 25% काम सम्पन्न भएको छ। भौगोलिक रूपमा पनि विकट को यस गाउँलाई तीन तर्फबाट खोलाले घेरेको छ। शिक्षा स्वास्थ्य लगायतका सेवा लिन पुल तरेर जानुपर्ने हुन्छ, तर वर्षायामको समयमा आउने बाढीले निकै साहस पुर्याएको स्थानीयवासीको गुनासो छ। अप्ठ्यारो हुन्छ, यता पुल पनि हुँदैन, हामी त कहिले ना तरेको मान्छेलाई अलि अप्ठ्यारो हुन्छ। चार वर्ष भइसक्यो, अब भन्ने छैन के गर्ने, अब यस्तै आउन जान गाह्रो पर्छ। बर्खामा पनि यस्तै हिलो हिलो हुन्छ पुरै, बजेट आउँछ के हुन्छ के हुन्छ, चार महिना काम सुरु हुन्छ, छ महिना बन्द हुन्छ। ओदाल खोलामा तीन वर्षमा एउटा मात्रै पिलर बनेको छ भने खार खोलामा पनि कछुवा गतिमा काम भइरहेको छ। पुल नबनेकै कारण बर्सातमा जनजीवन प्रभावित हुनुका साथै अप्रिय घटना हुने गरेको अर्का स्थानीय पुष्पलाल डगौराको दुखेसो छ। पानी बर्खामा धेरै ठुलो आउँछ, पानी पार गर्न धेरै असुविधा हुन्छ। त्यो चाहिँ हाम्रो गर्भवती महिला यता चाहिँ उसमा यो जाइँ जाइँको मान्छे यता आउन सक्दैन, हामी यता देख्रेभुलीको मान्छे यता जान सक्दैन, त्यो समस्या त समस्या छ। यो पुल बनेपछि त हामीलाई चाहिँ वारपार गर्न सजिलो हुन्थ्यो। उता सडक डिभिजन कार्यालय महेन्द्रनगरका डिभिजन प्रमुख लक्ष्मी दत्त भट्ट भने पुलको डिजाइन रिभ्यू गर्नु परेको कारण ढिलो हुन गएको बताउनुहुन्छ। डिजाइन रिपोर्ट भन्दा अहिलेको हालको त्यहाँ रहेको सोइलको डाटा चाहिँ के अरे सोइल चाहिँ फरक रहेको भनेर हामीलाई रिपोर्ट प्राप्त गरेको छ। सोही अनुसार चाहिँ डिजाइन रिभ्यू गरी पाऊँ भनेर उसले चाहिँ हामीलाई पत्रचार गरेको अवस्था छ अहिले, र सोही आधारमा चाहिँ हामीले अब फरक त देखिन्छ, किनभने डिजाइनमा चाहिँ ग्राभल सोइल देखाएको छ भने अहिले चाहिँ त्यहाँ कम्प्लिटली स्यान्ड छ, स्यान्ड र सिल छ। अब त्यो त्यो त्यतिले गर्दाखेरि पुलको फाउन्डेसन नै परिवर्तन गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ हामीसँग त्यो विशेषज्ञता हामीसँग छैन, र सोको लागि चाहिँ हामीले विभाग सडक विभागमा चाहिँ पुल मार्शलमा पठाएका छौँ। यसबाट निर्माणको जिम्मा लिने ठेकेदार कम्पनीको चरम लापरवाही त उजागर भएको छ नै, साथसाथै एक वर्षसम्म पनि कारवाही नगर्नुले जिम्मेवार निकायको कार्यकुशलतामा प्रश्न चिन्ह उठेको छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट। For more news and updates, subscribe, like and follow.